के तपाईँले पनि त्रिभुवन विश्वविद्यालय एजुकेसन डिपार्टमेन्टको अनलाइन पोर्टलको सर्भर डाउन भएका कारण मास्टर्स डिग्री एमएड तथा एमएसएसइडीको इन्ट्रान्स फर्म भर्न पाउनु भएको छैन? यदि पाउनु भएको छैन र फेरि पनि त्यही वेबसाइट कतिखेर खुल्ला र आवेदन पेस गरौँला भनेर पर्खाइमा बसिराख्नु भएको छ भने त्यो पर्खाइ व्यर्थ हुनेछ। एजुकेसन डिपार्टमेन्टको त्यो वेबसाइट सिधै खुल्नेवाला छैन, सम्भवतः एजुकेसन डिपार्टमेन्ट त्यसको व्यवस्थापनमा छ। तर पनि आत्तिनु पर्दैन, अनलाइन आवेदनका लागि पौष 15 गतेसम्मका लागि म्याच छ। अब अनलाइन आवेदन भने फरक ढङ्गले पेस गर्नुपर्ने हुन्छ। आउनुहोस् अब त्यसबारे चर्चा गरौँ। र यदि टेक सोल्युसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ मास्टर्स डिग्रीका लागि एमएड तथा एमएसएसइडीको इन्ट्रान्स फर्म भर्नका लागि एजुकेसन डिपार्टमेन्टको वेबसाइट लामो समयदेखि सर्भर डाउन भएका कारणले धेरैले अनलाइन आवेदन पेस गर्न पाउनु भएको छैन। तर अनलाइन आवेदनका लागि आधिकारिक पोर्टल मार्फत नै के कसरी अनलाइन आवेदन पेस गर्ने त्यस सम्बन्धित चर्चा गरौँ। त्यसका लागि सबैभन्दा पहिले यहाँले यो एजुकेसन डिपार्टमेन्टको आधिकारिक वेबसाइटमा जानुपर्ने हुन्छ, www.tuefoe.edu.np। यो लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट सिधै यहाँले क्लिक गरेर यो वेबसाइटमा प्रवेश गर्न पाउनुहुनेछ। भन्दै अब हामीले यो वेबसाइटमा पुगिसकेपछि यो त्रिभुवन युनिभर्सिटी फेकल्टी अफ एजुकेसन एजुकेसन डिपार्टमेन्टको यो आधिकारिक वेबसाइट हो। अब यहाँबाट हामी सिधै यो माथि ट्याबहरू छ, विभिन्न ट्याबहरू छ र आवश्यकता अनुसार तपाईँले यो ट्याबहरूमा अन्य विवरणहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई आवश्यक लागेका विवरणहरू यहाँले थाहा पाउन सक्नुहुन्छ। र यहाँनिर जुन सेकेन्ड लास्टमा जुन अनलाइन फर्म भन्ने छ, तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अब एजुकेसन डिपार्टमेन्टले जुन अनलाइन पोर्टल थियो त्यो सर्भर डाउन भइसकेपछि डिपार्टमेन्टको यो आधिकारिक वेबसाइटमै यो ट्याब इन्सर्ट गरेको छ। अनलाइन फर्म भन्ने जुन छ यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि यस्तो खालको ड्यासबोर्ड ओपन हुनेछ। अब हामीले सबैभन्दा पहिले ई सेवा पेमेन्ट गर्नुपर्ने हुन्छ। ई सेवा मार्फत तोकिएको दस्तुर ₹1500 इन्ट्रान्सको आवेदन सुरु गर्नुभन्दा पहिले सबभन्दा पहिले हामीले अनलाइन मार्फत अनलाइन पे गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि अब हामीले डिटेलहरू सबै भर्नुपर्ने हुन्छ। तपाईँको नागरिकता प्रमाणपत्रमा जे नाम छ त्यो नाम, त्यसपछि यहाँनिर एडीमा यहाँनिर ख्याल गर्नुहोला सनमा तपाईँले यहाँनिर आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। त्यसपछि मोबाइल नम्बर राख्नुहोला, त्यसपछि इमेल राख्नुहोला र यहाँनिर यो 1500 टिक लगाउनु होला, यो 3000 नलगाउनु होला। 1500 टिक लगाएर कन्टिन्यू पेमेन्ट भन्नेमा क्लिक गर्नुहोला। यसपछि ई सेवाको यो पोर्टल ओपन हुनेछ र तपाईँले दायाँपट्टि लगइन भन्ने छ, यसको तलपट्टि ई सेवा आइडी राख्नुहोला, त्यसपछि आफ्नो पासवर्ड, ई सेवा आइडीको पासवर्ड यसरी राख्नुहोला। यहाँनिर यसरी पासवर्ड राखेर लगइन गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा जुन नम्बरबाट ई सेवा आइडी खोलिएको छ उक्त नम्बरमा अल्फाबेट र नम्बरसहितको टोकन आउनेछ अथवा एसएमएस आउनेछ, त्यसलाई यहाँ राखेर कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँनिर युजर डिटेलहरू देखाउनेछ, यी सबै डिटेलहरू देखाउनेछ र यहाँनिर तपाईँले कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिनु होला। त्यसपछि यसलाई कन्फर्म गरिदिनु होला। यसरी कन्फर्म गरिसकेपछि अब यहाँनिर पेमेन्ट सक्सेसफुल, प्लिज किप दिस इन्फर्मेसन सेफ एन्ड युज पछि यहाँनिर एउटा नम्बर आउँछ, भाउचर नम्बर। यो भाउचर नम्बरलाई तपाईँले सुरक्षित हिसाबले राख्नुहोला अथवा स्क्रिनसट गर्नुहोला। अनि यो नम्बर पछि फर्म भर्दाखेरि अथवा इन्ट्रान्स दिँदाखेरि हामीले अनलाइन एप्लाईका क्रममा यो नम्बर आवश्यक पर्छ, यो भाउचर आइडी, यो भाउचर नम्बर तपाईँले राख्नुहोला। त्यसपछि फेरि तपाईँ अब ब्याक हुनुहोला सिधै होममा। ई सेवाबाट शुल्क तिरेको भाउचर आइडी नम्बर जुन हो त्यो समेत राख्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले त्यो सँगै ई सेवाबाटै तपाईँले स्लिप डाउनलोड गरेर पेमेन्टमा जानुहोला। त्यहाँबाट त्यो भाउचरलाई डाउनलोड गरेर त्यो स्लिपलाई राख्नुहोला र जेपिजी फर्मेटमा अथवा फोटो फर्मेटमा तपाईँले राख्न सक्नुहुनेछ। फोटो फर्मेटमा राख्नुहोला, 300 KB मुनि नै त्यसको साइज राख्नुहोला। र साइज कसरी मेन्टेन गर्ने त्यस सम्बन्धी भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट तपाईँले हेरेर साइज मेन्टेन गर्न सक्नुहुनेछ। र अब यहाँनिर अब स्टार्ट रजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर बिचमा स्टार्ट रजिस्ट्रेसनमा क्लिक गरौँ। त्यसपछि चेक योर इलिजिबिलिटी भनेको छ,
रिक्वायर्ड डकुमेन्ट्स टु अपलोड तपाईँ सबैभन्दा पहिले अनलाइन एप्लाई गर्नुभन्दा पहिला इन्ट्रान्सका लागि अनलाइन एप्लाई गर्नुभन्दा पहिला यी कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। ई सेवा डिपोजिट स्लिप जुन अघि मैले भने तपाईँले पेमेन्ट गरेको भाउचर नम्बर र ई सेवाको डिपोजिट स्लिप तपाईँले ई सेवाको पेमेन्ट सेक्सनमा गएर तपाईँले डाउनलोड गरेर राखिराख्नुपर्ने हुन्छ। त्यसपछि रिसेन्ट पासपोर्ट साइज फोटो भनेको छ तपाईँको हालसालै खिचेको पासपोर्ट साइजको फोटो, त्यसपछि तपाईँको एकाडेमिक ट्रान्सक्रिप्ट अफ बिएड अर वन इयर भनेको छ, र यदि तपाईँको हातमा ट्रान्सक्रिप्ट आइसकेको छैन ब्याचलरको भने जति पनि फोर्थ इयरसम्मको तपाईँको मार्कसिटहरू तपाईँले प्राप्त गर्नुभएको छ सबै टोटल इयरको मार्कसिटहरू तपाईँले स्क्यान गरेर एउटै पिडिएफ डकुमेन्ट बनाएर त्यसको साइज 300 KB मुनि नै हुने गरी तपाईँले अपलोड गर्नुपर्ने हुन्छ र त्यो तयारी गर्नुहोला। र अब यो इक्विभ्यालेन्स समकक्षताको हकमा यो सर्टिफिकेट हो एज रिक्वायर्ड भनेको छ, यो सायद त्यति तपाईँलाई आवश्यक नहोला यदि समकक्षताको हकमा त्यही लेभलको ब्याचलर लेभलकै अर्को कुनै विषय पढ्नु भएको छ भने त्यस उहाँहरूको हकमा यो इक्विभ्यालेन्स सर्टिफिकेट आवश्यक हुन्छ। त्यसपछि स्क्यान कपी अफ क्यान्डिडेट्स सिग्नेचर भनेको छ, तपाईँको आफ्नो साइन एक सिग्नेचर स्क्यान गरेर राख्नुहोला। यी कम्तीमा चारवटा कुराहरू तपाईँले तयार पूर्व तयारी गरेर अनि अनलाइन एप्लाईका लागि तयार हुनुपर्ने हुन्छ। र अब हामीले यसरी नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, अगाडि बढौँ। त्यसपछि फेरि यहाँनिर पेमेन्ट इन्फर्मेसन भनेको छ 1500 युजिङ इसियो पेमेन्ट बाई क्लिकिङ पेमेन्ट बटन एट होम पेज भनेको छ। यो हामीले अनलाइन एप्लाई गर्नुभन्दा पहिला ई सेवाबाट 1500 अथवा तोकिएको दस्तुर, डबल दस्तुर हो भने तपाईँले डबल दस्तुर नै तिर्नु पर्यो त्यो समयावधिमा हो भने। यदि अगाडि नै तपाईँले 1500 अथवा सिङ्गल दस्तुरको समयावधिमै तपाईँले यदि पेमेन्ट गर्नुभयो भने 1500 अनिवार्य रूपमा तिरेर त्यसको स्लिप र भाउचर कोड अनिवार्य रूपमा तपाईँले राखिराख्नुपर्ने हुन्छ यो भनेको छ। र अब नेक्स्टमा क्लिक गरौँ। त्यसपछि अब यहाँ रजिस्ट्रेसन इन्स्ट्रक्सन भनेको छ, यसमा हामी धेरै हेर्नु परेन, नाम कसरी के राख्ने भन्ने कुराहरू छ। हामी सिधै तल गएर नेक्स्टमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गरेपछि अब फोटो पनि तपाईँको यहाँनिर ग्रिन टिक लगाएको छ तपाईँले हेर्नुहोला, यस्तो खालको स्ट्रेट दुइटै कान देखिएको न्युट्रल फोटो तपाईँको हुनुपर्छ, निष्पक्ष आकृतिको फोटो हुनुपर्छ भनेको छ। नेक्स्टमा जाउँ। अब हामीले यहाँ डिटेल भर्नुपर्ने हुन्छ। अब भाउचर नम्बर जुन अघि मैले तपाईँहरूलाई बारम्बार भने भाउचर नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ, भाउचर नम्बर जुन तपाईँले टिप्नु भएको थियो अथवा स्क्रिनसट राख्नु भएको थियो त्यसमा भएको भाउचर नम्बरलाई यहाँ राख्नुहोला, पेस्ट गर्नुहोला। त्यसपछि तपाईँको कन्ट्याक्ट नम्बर यसमा राख्नुहोला र इमेल राखेर कन्टिन्यू गर्नुहोला। यसरी इमेल राखेर कन्टिन्यू गरिसकेपछि तल नन सेलेक्टेड भन्ने छ, यसमा दुईवटा अप्सन देखाउने छ, ओपन र अपाङ भन्ने छ। खुला मार्फत हो भने तपाईँले ओपन राख्नुहोला र यदि ओपनमा क्लिक गर्नुहोला, यदि अपाङ्ग पनि हुनुहुन्छ भने अपाङ्गमा पनि क्लिक गर्नुहोला। यसरी ओपनमा मैले क्लिक गरेँ। अब यसपछि आफ्नो लेभल सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन लेभलका लागि तपाईँले इन्ट्रान्स दिँदै हुनुहुन्छ, मास्टर्स लेभल। अब यसमा पनि मास्टर्स अनलाइन हो कि पिजिडी मास्टर्स साइन्स एजुकेसन, कुन लेभलका लागि तपाईँले इन्ट्रान्स दिने हो त्यो कुरा यहाँनिर तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। अब यसपछि यसरी चुज गरिसकेपछि अब प्रोग्राम सेलेक्ट गर्नुहोला, डिग्रीमा कुन विषय लिन चाहनुहुन्छ तपाईँले यहाँनिर चुज गर्नुहोला। मैले यसमा नेपाली एजुकेसन चुज गरेँ मेजर विषय। अब यसपछि कलेज चुज गर्नुहोला, तपाईँले कुन कलेज कुन ठाउँको कलेज चुज गर्नुहुन्छ। अब यसपछि एप्लिकेन्ट्स नेम तपाईँको आफ्नो नागरिकता अनुसारको नाम लेख्नुहोला, त्यसपछि यहाँनिर जेन्डर लेख्नुहोला, जेन्डर चुज गर्नुहोला, त्यसपछि डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ राख्दाखेरि तपाईँले सिधै राख्नुहोला, यसमा स्ल्यास अटोमेटिक रूपमा आउनेछ र अटोमेटिक रूपमा एडीमा कन्भर्ट हुनेछ विक्रम सम्बतमा राख्दाखेरि। त्यसपछि आइडेन्टिफिकेसन भनेको छ, यो डिफल्ट सिटिजनसिप छ त्यही नै राख्नुहोला। त्यसपछि सिटिजनसिप नम्बर, नागरिकता नम्बर के हो तपाईँले सिधै बिचमा कुनै ड्यास अथवा स्ल्यास नराखेर सिधै अङ्क राख्नुहोला। त्यसपछि इस्युड बाई भनेको छ, इस्युड बाईमा कुन जिल्लाबाट तपाईँको नागरिकता जारी भएको त्यो जिल्ला यहाँनिर छनौट गर्नुहोला। त्यसपछि तपाईँको नागरिकता प्रमाणपत्रको पछाडिपट्टि जारी मिति हुन्छ, त्यो जारी मिति यहाँ राख्नुहोला। तपाईँले बिचमा स्ल्यास गर्नु परेन, अटोमेटिक रूपमा स्ल्यास आउनेछ। र अब यसपछि तपाईँले पर्मानेन्ट एड्रेस एज पर सिटिजनसिप भनेको छ, आफ्नो नागरिकता प्रमाणपत्रमा भएको विवरण अनुसार ठेगाना अनुसार तपाईँले यहाँ आफ्नो जिल्ला स्थानीय तह र वार्ड नम्बर लेख्नुपर्ने हुन्छ। यसरी यो विवरणहरू तपाईँहरूले राख्नुहोला। अब यसपछि हामी एकाडेमिक क्वालिफिकेसनमा आइपुग्यौँ। एकाडेमिक क्वालिफिकेसनमा न्यूनतम शैक्षिक योग्यता यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ, तपाईँको ब्याचलर तह यहाँनिर चुज गर्नुहोला र यसरी एड क्वालिफिकेसनमा क्लिक गरेर
कुन युनिभर्सिटीबाट तपाईँले ब्याचलर गर्नुभयो, कुन युनिभर्सिटी अन्तर्गत रहेर, त्रिभुवन युनिभर्सिटी नेपालदेखि, त्यसपछि अब पास्ट इयर कहिले हो त्यो राख्नु होला दायाँपट्टि, र त्यसपछि फाइनल इयर रोल नम्बर, तपाईँको ब्याचलर तहको फोर्थ इयरको रोल नम्बर कति हो, सिम्बोल नम्बर त्यो यहाँ राख्नु होला। त्यसपछि पर्सेन्टेज कति प्राप्त गर्नुभएको छ अथवा सिजिपिए के छ त्यो पर्सेन्टेज यहाँनिर उल्लेख गर्नु होला। त्यसपछि गार्जियन इन्फो लेख्नुपर्ने हुन्छ, गार्जियनको नाम, तपाईँको बुवाको नाम, नागरिकतामा जे छ त्यही अनुसार, आमाको नाम, त्यसपछि गार्जियनमा फेरि बुवाको नाम अथवा अर्को कुनै गार्जियन तपाईँको छ भने साथमा बसेको उहाँको नाम राख्नुहोला, बाहिर बस्नुभएको छ भने, त्यसपछि कन्ट्याक्ट नम्बर राख्नुहोला। यसरी राखिसकेपछि अब डकुमेन्ट अपलोड्समा आइपुग्यौँ। यसमा हामीले ब्याङ्क भाउचर पेमेन्ट स्लिप भनेको छ, अब अघि जुन अनलाइन मार्फत इस्यु मार्फत हामीले अनलाइन पेमेन्ट गऱ्यौँ त्यो पेमेन्ट स्लिप अब यहाँनिर जेपिजी अथवा पिएनजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसको साइज मिनिमम 300 KB हुनुपर्ने हुन्छ। यसमा सिलेक्ट डकुमेन्ट टु अपलोड भन्ने छ, यसमा क्लिक गरेर अपलोड गर्नुहोला। यसरी अपलोड गरेपछि रजिस्ट्रेसन एप्लिकेसन, यहाँनिर यो ग्रिन दायाँपट्टि ग्रिन बक्स आउनेछ, रजिस्ट्रेसन एप्लिकेसन भनेर टिक मार्क लगाइएको, फाइल अपलोड कम्प्लिट भनेको छ, यसरी देखाउनेछ। त्यस्तै गरी फोटो पनि जेपिजी अथवा पिएनजी फर्मेटमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, यसरी अपलोड गर्नुहोला। त्यस यो ग्रिन बक्स देखिँदै जानेछ। त्यसपछि बी8को ट्रान्सक्रिप्ट जेपिजी अथवा पिएनजी अथवा पिडिएफ फर्मेटमा यसरी अपलोड भएको तपाईँले नोटिफिकेसन पाएपछि मात्रै कन्फर्म सोच्नु होला, यदि साइज ठुलो भयो भने अपलोड नहुन पनि सक्छ, त्यो ख्याल गर्नुहोला। त्यसपछि सिग्नेचर तपाईँको जेपिजी अथवा पिएनजी फर्मेटमा यसरी तपाईँले अपलोड गर्नुहोला। अब यो डकुमेन्टहरू यति नै हो, सबै डकुमेन्ट हामीले सबै डकुमेन्टहरू अपलोड गरिसक्यौँ। र अब बायाँपट्टि आई हियर बाई डिक्लेयर द्याट द इन्फर्मेसन गिभन एबोभ एन्ड द डकुमेन्ट्स अपलोडेड आर ट्रु एन्ड करेक्ट भनेको छ। माथि उल्लेखित जति पनि माथि दिएको कागजातहरू विवरणहरू सबै सही छ, झुटो ठहरिएमा सजाय भोग्न तयार छु भने जस्तै हो। अब यसमा बायाँपट्टि टिक मार्क लगाएर सेभ इन्फर्मेसनमा क्लिक गर्नुहोला। त्यसपछि अब इडिट र सबमिटको बटन दुईवटा आएको छ। अझै तपाईँको मनमा यहाँनिर तपाईँले रातो अक्षरमा यहाँ माथि लेखेको देख्न सक्नुहुन्छ, केही करेक्सन गर्नुपर्ने छ भने फेरि इडिटमा जानुहोला, र छैन भने तपाईँले अब तैपनि फेरि एकपटक तल सरसर्ती हेर्नुहोला डिटेल ठिक छ कि छैन, र यदि सबै कुराहरू ठिक छ भने अब तपाईँले यहाँनिर यो सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गर्दाखेरि यहाँनिर क्यान्सल अर यस सबमिट एप्लिकेसन भने यो दुईवटा बक्स छ, यसभित्र आर यु स्योर यु वान्ट टु सबमिट युर इन्फो एज इट इज भनेको छ, साँच्चीकै तपाईँ सबमिट गर्न चाहनुहुन्छ भनेको छ, यस सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर दायाँपट्टि माथिपट्टि एप्लिकेसन सबमिटेड सक्सेसफुल्ली भनेर माथिर ग्रिन कलरमा यो बक्स आएको छ, सक्सेसफुल्ली सबमिट भएको छ। र अब यसपछि यो डाउनलोड एन्ड अप्सन छ भने यो दायाँपट्टि तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले यो कन्फर्मेसन डकुमेन्ट तपाईँले डाउनलोड गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ र यो राखिराख्नुपर्ने हुन्छ। अब यसलाई तपाईँले मोबाइल अथवा कम्प्युटरमा यसरी डाउनलोड गरेर राखिराख्नु होला अथवा प्रिन्ट हाल्नु होला। र अब एडमिट कार्ड तयार हुन केही समय लाग्छ, तपाईँले बिचबिचमा आफूले चेक गर्न सक्नुहुन्छ। त्यो चेक गर्नका लागि यहाँनिर चेक युर स्ट्याटस भन्ने छ, यही लिङ्क मार्फत नै तपाईँले चेक युर स्ट्याटस भनेको छ, चेक युर स्ट्याटस प्रिन्ट एडमिट कार्ड भन्ने छ यहाँनिर जुन यो तलपट्टि, अब यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि लेभल चुज गर्नुपर्ने हुन्छ, जे जे विवरणहरू अगाडि भर्नुभएको थियो त्यही तरिकाले यहाँ कुराहरू यो राख्नुपर्ने हुन्छ, जस्तो मास्टर्स डिग्री, त्यसपछि प्रोग्राम कुन चुज गर्नुभएको थियो त्यही अनुसार यहाँनिर, त्यसपछि यो कन्ट्याक्ट डिटेलहरू, डेट अफ बर्थ र भाउचर नम्बर, यति कुरा राखेर तपाईँले सर्च हान्नुभयो भने अथवा सर्च युर स्ट्याटसमा क्लिक गर्नुभयो भने तलपट्टि तपाईँको एडमिट कार्ड देखिनेछ र सिधै प्रिन्ट गर्न सकिनेछ। आजको भिडियोमा यति नै, अब अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरूमा उपस्थित हुनेछु। केही साथीहरूको आग्रह अनुसार मैले यो टियुले प्रकाशन गरेको सूचना अनुसार इन्ट्रान्सका लागि अनलाइन आवेदन कसरी दिने त्यस सम्बन्धी तपाईँहरूलाई आजको भिडियोमा जानकारी दिएँ। अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरूमा उपस्थित हुनेछु। तपाईँसम्मका लागि टेक सोल्युसन टिप जङ्गल नयाँ गर्दै गर्नुहोला। धन्यवाद।